दर्शकवृन्द, नेपालमा कोरोनाको जोखिम सुरुवात भएको 9 महिनाभन्दा बढी भइसकेको छ। यो बीचमा कतिपय नियमित सेवाहरू प्रभावित हुँदा पनि एचआईभी उपचार सेवा भने सुचारू नै रहन सक्यो। देशकै सबैभन्दा ठूलो एआरटी केन्द्र टेकुको कोरोना जोखिमका बीचमा एआरटी सेवा सञ्चालनको अनुभव चाहिँ कस्तो रह्यो त? हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँगको कुराकानीमा आधारित एउटा रिपोर्ट तयार गरेका छौँ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु कोभिड परीक्षण र उपचारको केन्द्रीय अस्पताल हो र सँगै यो एचआईभी उपचारको पनि देशकै ठूलो एआरटी केन्द्र पनि हो। कोभिड उपचार र एचआईभी सेवा सँगसँगै अघि बढाउँदा अनेक चुनौती आउन सक्ने आकलनका बीच हालसम्म यो केन्द्रले एचआईभी उपचार सेवा सुचारू नै गरेको छ। यद्यपि भर्ना हुनुपर्ने तथा अन्य स्वास्थ्य समस्याहरूको उपचार भने राजधानीकै अन्य अस्पतालहरूबाट हुने व्यवस्था मिलाइएको अस्पतालले बताएको छ। उहाँहरू भनेको एकदम उच्च जोखिमको समूहका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई त्यस्तो क्रस इन्फेक्सन नहोस् भन्ने हिसाबले उहाँहरूलाई एकदमै सुरक्षित ढङ्गले हामीले सेवा दिइराखेका छौँ। हाम्रो यो जुन अन्तरङ्ग सेवा छ इन्डोर सर्भिस, जसलाई विभिन्न रोग लागेर एचआईभी सङ्क्रमित जो विभिन्न रोगलाई जुन भर्ना गर्छौँ उहाँलाई अहिले त्यो इन्डोर सेवा हामीसँग छैन। उहाँहरूलाई चाहिँ त्यो उहाँको चाहिँ सङ्क्रमणको खतरालाई चाहिँ हामीले मध्यनजर गरेर अन्य अस्पतालमा सिफ्ट गरेका छौँ र यो अस्पतालबाट अहिले पनि हामीले डेली यो डिस्पेन्सरी सेवा र चाहिँ उहाँहरूको कन्सल्टेसन सेवालाई चाहिँ छुट्टै हाम्रो चाहिँ यो चाहिँ एआरटी ब्लकबाट दिइराखेका छौँ। हरेक दिन चाहिँ 80 देखि चाहिँ 120 जना व्यक्तिहरूले हरेक दिन सेवा दिइरहनु भएको छ। त्यो एक दिन पनि रोकिएको छैन। अप्ठ्यारो अहिले के भइराखेको छ भन्दाखेरि विगत 2 वर्षदेखि जति पनि देशको झन् 28% एचआईभी सङ्क्रमितहरूलाई यो अस्पतालबाट चाहिँ सेवा दिइराखेका छ। एउटा वान अफ द सेन्टर अफ एक्सिलेन्स पनि हो र यहाँ जति पनि सेवा दिइराख्नु भएको छ हाम्रा ती क्लाइन्ट्सहरू एकदमै सन्तुष्ट हुनुहुन्थ्यो र अहिले सेवा सिफ्ट भएपछि अलिकति गाह्रो भएको छ। एचआईभी उपचारको सेन्ट्रल रिफरल केन्द्र भए पनि पर्याप्त बजेट अभावका कारण एआरटी सेवा नै प्रभावित बन्न सक्ने खतरा रहेको भन्दै आवश्यक सहजीकरणका लागि समेत अस्पतालले अनुरोध गरेको छ। र अहिले जति पनि कन्सल्टेसनको लागि आउनुहुन्छ उहाँहरू भिजिट गरे बापत गर्ने दिनमा उहाँहरूको हरेक रेगुलरली चाहिँ हामीले उहाँहरूको चाहिँ मोनिटरिङ गर्नुपर्छ। उहाँहरूको एलएफटी आरएफटीदेखि चेस्ट एक्सरे सिटी स्क्यानदेखि सबै कुराहरू हेर्ने क्रममा यी सबै सेवाहरू निःशुल्क नै गरिएको छ र विगत 2 वर्षदेखि यो उहाँहरूले जुन सेवा लिन्छ सेवाको लागि भनेर यो शोध भर्ना नेपाल सरकारले यो चाहिँ एनसीएससी थ्रु दिने गरेको त 2 वर्षदेखि त्यो रकम प्राप्त भएको छैन। न त एनसीएससीबाट प्राप्त भएको छ न त मन्त्रालयबाट प्राप्त भएको छ। त्यसले गर्दाखेरि यो सबै सेवाहरू आजका दिन सबै निर्वाह रूपमा हामीले दिइराखेका छौँ र कुरा गर्दाखेरि गत वर्ष पनि झन् अलमोस्ट 1.5 करोड रुपियाँ एउटा हामीलाई बेरुजु देखाएको छ। त्यो असुल उपर गर्नुपर्ने ती व्यक्तिहरूलाई सेवा दिए बापत हो, त्यो अहिलेसम्म प्राप्त भएको छैन र यसको लागि हामीले मन्त्रालय र चाहिँ एनसीएससीसँग पहल गरेका छौँ। अब हामी के चाहन्छौँ भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई निःशुल्क सेवा दिनको लागि एउटा आवश्यकता पनि हो। त्यो दिनको लागि अब आजका दिनसम्म अस्पताल व्यवस्थापन समितिले जेनतेन गरेर सेवा दिएको छ। अबको दिनमा त्यो सेवा दिनको लागि हामी बाध्यकारी हुने छैनौँ। किन भन्दाखेरि अस्पताल विकास समिति पनि चलाउनु पर्ने हो, जसको स्रोत पनि घटेको अवस्थामा स्वास्थ्य मन्त्रालयले अथवा एनसीआरसीले चाहिँ स्रोत व्यवस्थापन गरिदिए पनि त्यो सेवालाई चाहिँ प्रभाव गर्न सकिन्छ। एचआईभी सङ्क्रमितहरूको रोग प्रतिरोधी क्षमता आफैमा संवेदनशील हुन सक्ने भएकाले कोभिडको अतिरिक्त जोखिम हुन सक्ने सम्भावना पनि उत्तिकै छ। तर एचआईभी सङ्क्रमितहरूमा कोभिड सङ्क्रमणको दर निकै कम रहेको अस्पतालको तथ्याङ्क छ। अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी एचआईभी सङ्क्रमितहरू सामाजिक विभेदको भएका कारण कोभिड परीक्षणमा नआएको हुन सक्ने बताउनुहुन्छ। सुरुको दिनमा हामीले अब कतिपय त्यस्ता केस मिसिङ भएका केसहरूलाई पनि कोभिड-19 केस आइडेन्टिफाई भएपछि उहाँलाई हामीले ट्र्याकिङ गर्न पनि सजिलो भयो। 1-2 केसहरू हामी आइडेन्टिफाई भएर उहाँलाई फेरि कन्टिन्युसन गरिएका छौँ भने कतिपय केसहरू मिसिङ पनि भएको छ।
मिसिङ भएको छ। किनभने यस्तो अवस्थामा यहाँले देख्नुभयो लकडाउन हुने बेलामा त थुप्रै व्यक्तिहरू आउन पनि पाउनु भएन, एकदमै मुस्किल भएको थियो। अहिले केही सहज वातावरण चाहिँ बसे भएको छ। त्यति साह्रो जुन एक्सपेक्ट गरिएको थियो त्यो चाहिँ भएको छैन। कारण के त भन्दाखेरि हुनसक्छ एक त तिनीहरू कतिपय पनि त्यस्ता लक्षण भएर पनि अब उहाँहरूको एउटा भनौँ न एउटा अस्पतालमा पिसिआर गरिदिए पनि अस्पतालमै 14 दिन राखिदिन्छ, आइसोलेसनमा राखिदिन्छ, आइसियुमै राखिदिन्छ, चार्ज लगाउँछ। यस्तो कुरा अनि उहाँलाई चाहिँ डिस्क्रिमिनेसन गर्छ भन्ने हिसाबले पनि उहाँहरू चाहिँ यो टेस्ट गर्न नआउनु भएको जस्तो लाग्छ। अहिले त सामुदायिक कम्युनिटी ट्रान्समिसन भइसक्यो। हरेक घर परिवारमा 5-7 जना 10 जना चाहिँ सङ्क्रमित भएको अवस्थामा अवश्य उहाँहरूले चाहिँ त्यसबाट बच्न सक्नुहुन्न। त्यसकारण मलाई लाग्छ समुदायमा त्यस्ता व्यक्तिहरू अझै पनि चाहिँ रहनु भएको छ। र दुःखको कुरा भन्नुपर्दा उहाँहरू अझै पनि खुलेर आउन चाहनुहुन्न। त्यस्तो अवस्थामा होइन हामी के चाहन्छौँ भन्दाखेरि अब यो एचआइभी एड्स भनेको अब ठुलो मुद्दा होइन। इट्स लाइक अरू चाहिँ तपाईँको यो नन कम्युनिकल डिजिज जस्तै भइराखेको छ। किनभने जसरी सुगर प्रेसरका बिरामीहरूले लामो समय औषधि गर्नुपर्छ, उहाँहरूले पनि लामो समय औषधि गर्नुपर्दाखेरि यसरी लुकिराख्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई। नियमित ERT सेवा लिइरहेका र भाइरल लोड नगन्य भएका सङ्क्रमितहरूमा अतिरिक्त जोखिमको सम्भावना कम हुने भए पनि अन्य विविध कारणले कोभिड जोखिमका बारेमा HIV सङ्क्रमितहरू थप सचेत बन्न जरुरी रहेको उहाँको धारणा छ। एकदमै ध्यान दिनुपर्छ। हामीले पहिलेदेखि भनिराखेका रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूमा यो सङ्क्रमण भए पनि उहाँहरूलाई एकदमै रोग चाहिँको प्रकृति बढ्ने विभिन्न किसिमका लक्षणहरू देखिने, बढ्न सक्ने अथवा केस मोर्टालिटी बढी हुने। त्यसकारणले गर्दाखेरि उहाँहरूलाई हामीले सकेसम्म चाहिँ प्रोटेक्ट गर्न चाहन्छौँ। त्यही भएर नै हामीले उहाँबाट सकेसम्म यहाँ जुन इन्डोर जति एक्सपोज हुने उहाँहरू बढी एक्सपोज नहोस् भनेर उहाँहरूलाई इन्डोरको सेवाहरू अन्य सेवाहरू बाट चाहिँ अन्य अस्पतालमा सिफ्ट गरेका हौँ। र उहाँहरूलाई पनि यहाँबाट जाने क्रममा अस्पतालमा कमसेकम छुट्टै प्रवेशद्वार पनि बनाएको छ। प्रवेशद्वार मतलब जाने, त्यसपछि धेरै लामो समय यहाँ नबस्ने, उहाँहरू बस्ने क्रममा 2 मिटर डिस्टेन्स गर्नुहोस् भनेर अहिले हरेक दिन हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरिराखेका हुन्छौँ। सुरुवाती चरणमा HIV सङ्क्रमितहरूमा भएको डरलाग्दो विभेद अहिले कम हुँदै गएको र त्यस्तै विभेदको सोच अहिले कोभिड सङ्क्रमितहरूले भोग्नु परिरहेको डाक्टर राज भण्डारीको भनाइ छ। उहाँले सङ्क्रमितको उपचार र परीक्षणमा खटिएका देशभरका स्वास्थ्यकर्मीहरूलाई विश्वव्यापी सुरक्षाका उपायहरू अपनाएर सेवा दिन र PCR परीक्षणलाई बाध्यकारी नबनाउन समेत सुझाव दिनुभयो। अहिले आएर एचआइभी एड्सलाई हेर्ने एकदमै दृष्टिकोण एकदमै फरक भएको छ। एउटा चाहिँ नन कम्युनिकल डिजिज जस्तो चाहिँ लिइराखेको छ, यसलाई म्यानेज गर्न सकिन्छ भन्ने गरिएको छ भने भोलिको समयमा पनि कोभिड-19 पनि त्यस्तै प्रकारले चाहिँ हामी हुन्छ। त्यसकारण आजका दिनदेखि नै अब एचआइभी सङ्क्रमित मात्र नभएर कोभिड-19 का बिरामीलाई पनि कुनै पनि पोजिटिभ भयो भन्दा उसलाई डिस्क्रिमिनेसन गर्ने, सेवाबाट वञ्चित गराउने, समाजमा पुनर्स्थापन हुन नदिने त्यस्ता शिक्षाहरूबाट चाहिँ बचाउनु पर्ने हुन्छ। उहाँहरूको हौसला बुलन्द गर्नुपर्छ र यी सेवा दिने संस्थाहरूले चाहिँ अलिकति बजेटले अथवा कार्यक्रमले अलिकति चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। सबै अस्पतालहरूमा कुनै पनि सेवा लिनुको लागि अनिवार्य PCR परीक्षण गर्नुपर्ने जुन एउटा बाध्यकारी नियम बनाएको छ, जुन यहाँलाई हामीले पहिले सेवा लिने भए एचआइभी सङ्क्रमितलाई सबै टेस्ट अनिवार्य रूपमा गर्ने भनिएको थियो। त्यसकारण चाहिँ यहाँलाई मैले अघि नै भनिसकेँ केही वर्षसम्म यो अन्त हुनेवाला छैन। त्यसकारण अबदेखि हामीले जसरी एचआइभी एड्सलाई चाहिँ सेवा दिने क्रममा चाहिँ युनिभर्सल प्रिकसन लिएर चाहिँ सेवा दिन्थ्यौँ, भोलिको दिनमा पनि यो कोभिड-19 का बिरामीहरूको चाहिँ यो व्यवस्थापन गर्दाखेरि हामीले पनि पूर्ण PPE लगाएर मात्र चाहिँ सेवा दिन हामीले अनुरोध गर्न चाहन्छौँ। कसैलाई चाहिँ सेवा लिनको लागि PCR को अनिवार्यता चाहिँ नगरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।